प्रभु येशू ख्रिस्टको नाममा सबैजनालाई जय मसीह। आज तपाईहरुको ग्रुपमा परमेश्वरको वचन लिएर आउने मौका पाउँदा आज धेरै नै हर्षित भएको छु र परमेश्वरलाई धन्यवाद दिन्छु। खास गरिकन म काठमाडौँबाट हैन चितवनबाट हो। चितवनमा तपाईहरुले नेपाल होलिस्टिक ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेड छ। यहाँ त्यो चाहिँ बाइबल कलेजको रूपमा हामीले सिकाउँदै आइराखेका छौं र हाम्रो संगति गर्ने चर्च पनि छ। र आज तपाईहरुको माझमा म पास्टर रेभरेन्ड डाक्टर कोष दाहाल तपाईहरुको माझमा उपस्थित भएको छु। प्रभुले तपाईहरु सबैलाई आशिष दिनुभएको होस्। र आज म तपाईहरुको माझमा परमेश्वरले देखाएको अनुसारले तपाईहरुको माझमा परमेश्वरको वचन दिँदैछु र परमेश्वरले के भन्नुहुन्छ भन्ने बारेमा योभन्दा अगाडि प्रकाशको पुस्तकबाट परमेश्वरले भने अनुसारले हामीले वचन दिएका थियौं। 110 एपिसोडसम्म त्यो भएको छ र त्यो चाहिँ प्रकाशको पुस्तकको बारेमा तपाईहरुले युट्युबमाबाट हेर्न सक्नुहुन्छ र त्यसलाई सुसमाचारको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र आज त्यस्तै गरिकन फेरि पनि परमेश्वरले हामीलाई उत्पत्तिको पुस्तकबाट वचन प्रकाशित गर्नको लागि बताउनु भएको अनुसारले अनि हिजोबाट उत्पत्तिको पुस्तकबाट वचन प्रकाशित भएको छ र हिजो भाग 1 अथवा एपिसोड नम्बर 1, आज बिहान भाग 2 अथवा एपिसोड नम्बर 2 र अहिले चाहिँ तपाईहरुको माझमा म भाग 3 अथवा एपिसोड नम्बर 3 लाई लिएर आएको छु। आजको यो समयमा साँच्चै नै हामीले परमेश्वरको बारेमा राम्रोसँग बुझ्नु जरुरी छ र हामी त्यस कारणले गर्दा हाम्रो विश्वास एकदम भरपर्दो हुँदछ। अनि त्यसले गर्दाखेरि हामीले वास्तवमा यो उत्पत्तिको पुस्तकको अध्ययनको के महत्त्व छ भन्ने बारेमा योभन्दा अगाडि मैले बताएको छु र योभन्दा अगाडिको भागमा जुन प्रकारले एलोहिम भन्ने शब्द त्यहाँ गरिएको छ र यो एलोहिमले एक वचन हैन बहुवचन बुझाउँदछ भनेपछि हामीले विश्वास गर्ने परमेश्वर धेरैवटा हो कि के हो भन्ने बारेमा योभन्दा अगाडि बताएको छु। र आज तपाईहरुको माझमा फेरि पनि म त्यही नै उत्पत्तिको पुस्तकको पद नम्बर 1 मा नै छु। जुन उत्पत्तिको पुस्तकको पद नम्बर 1 बाट आज बिहानको एपिसोड नम्बर 2 मा पनि बताइएको थियो र एपिसोड नम्बर के भन्छ यो उत्पत्तिको पुस्तकको 1 नम्बर पदमा के छ त भनेर यहाँ हामी भनिएका छौं र यो सानो पदमा भनिएको छ, सुरुमा परमेश्वरले अथवा ईश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। यहाँ बिहानको उसमा हामीले परमेश्वरले सृष्टि गर्नुभयो भन्ने बारे र ईश्वरको बारेमा हामीले चर्चा परिचर्चा गरेका छौं र त्यस्तै गरिकन अब हामी चर्चा गर्ने छौं परमेश्वरले स्वर्ग सृष्टि गर्नुभयो। यसको मतलब के हुन्छ? यसको मतलब हुन्छ परमेश्वरको ब्रह्माण्डको महानतालाई विचार गर्दा परमेश्वरको सृष्टिको साधारण तथ्य अझ अचम्मको हुन्छ। यो एक सामान्य आकाशगंगामा अरबौं व्यक्तित्व ताराहरू हुन्छन्, र हाम्रो आकाशगंगा एक्लै मिल्की वेमा 200 बिलियन ताराहरू छन्। हाम्रो ग्यालेक्सी विशाल छ, अन्तरिक्षमा घुमिराखेको छ, हातहरू पिन व्हील जस्तै पुग्दछन् र हाम्रो सूर्य पिन व्हीलको जस्तो एउटा मेमा जस्तो घुमेको जस्तो गएर घुमिराखेका छन्। अनि पाखुरा एउटा तारा हो। पिन व्हीललाई एक पूर्ण घुमाउरो पाराले 250 मिलियन वर्ष एकपटक पूर्ण घुमाउनलाई 250 बिलियन वर्ष लाग्दछ। तर यो हाम्रो आकाशगंगामा मात्र हो। अनि त्यस्तै अरु गोलाकार क्लस्टरहरू पनि त्यसमा हुँदछन् जो घुम्नलाई धेरै धेरै समय लाग्दछ। त्यस्तै आकाशगंगाहरू पनि धेरै छन् जसलाई हामीले ग्यालेक्सी भन्दछौं र एउटा आकाशगंगा र अर्को आकाशगंगा बीचको औसत दूरी करिब 20 मिलियन ट्रिलियन माइल टाढा छ। हाम्रो सबैभन्दा नजिकको ग्यालेक्सी भनेको एन्ड्रोमेडा ग्यालेक्सी हो। यो लगभग हामीबाट 12 मिलियन ट्रिलियन माइल टाढा पर्दछ। चन्द्रमाको आकारको आकाशको प्रत्येक भागको लागि यदि तपाईले धेरै गहिरो हेर्न सक्नुहुन्छ भने
तपाईले लगभग 1 लाख आकाश गंगाहरू देख्नुहुनेछ, तर परमेश्वरले यी सबै आफैले बनाउनु भयो। यति विशाल कुराहरू परमेश्वरले आफैले बनाउनु भएको छ। वास्तवमा मेरो हातले पृथ्वीको जग बसालेको छु र मेरो दाहिने हातले आकाश फैलाएको छु। जब म तिमीहरूलाई बोलाउँछु तिमीहरू एक साथ खडा हुनेछन् भनेर यशाया अगमवक्ताको पुस्तकमा 48:13 बताउँदछ। तर परमेश्वर उहाँको सारा सृष्टिभन्दा ठुलो र महान हुनुहुन्छ। अनि जति पनि सृष्टि यो हामीले कल्पनै गर्न नसकिने सृष्टि उहाँले बनाउनु भएको हो। अनि उहाँको हातको खाल्डोमा पानी कसले नापेको छ र आकाशलाई कसले नापेको छ र पृथ्वीको धुलोलाई एक नापमा गणना कसले गरेको छ र भनेर यशाया अगमवक्ता 40:12 भन्दछ। त्यस्तै गरी परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरा हामीले विश्वास गरेका छौं र यो वास्तविक सत्य कुरा पनि हो। यदि परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भने त्यसो भए हामीले कुनै पनि कुरा संयोगवश हुन्छ भन्ने धारणालाई सदाको लागि त्याग्नु पर्दछ। मौकामा भएको कुरा यानी कि कुनै पनि कुरा पृथ्वीबाट सृष्टि गर्ने कुराहरू, सृष्टि भएका कुराहरू कुनै पनि कुरा मौकाले भएका होइनन्, न त यो संयोगवश नै भएको हो। र कतिपय बुद्धिजीवीहरूले यो भ्रममा पर्न सक्दछन् र त्यस्तै कतिपय मानिसहरूले यो त मौकामा भएको हो भनेर भन्न सक्दछन्। कतिपय विद्वानहरूले त्यसलाई प्रमाणित गर्न खोज्दछन्, कतिपय वैज्ञानिकहरूले त्यसलाई प्रमाणित गर्न खोज्दछन्, तर उनीहरू प्रमाणित गर्नेहरू स्वयं नै अन्धकारमा फसेको हामी देख्न सक्दछौँ। किनभने अहिलेसम्म सृष्टिका कुराहरू न त कुनै वैज्ञानिकले पूर्ण रूपमा पत्ता लगाउन सकेको छ, न त भन्न नै सकेको छ जुन कुरा हजारौं लाखौं वर्ष अगाडि परमेश्वरले बनाइसक्नु भएको थियो। तर मौकालाई यस्तो शक्ति प्रदान गर्ने कुनै अर्थ छैन। यानी कि भन्नुको मतलब कुनै पनि हावाको चाप मौकामा बन्दैन। हावाको चाप कुनै पनि प्रकारले हावाको चाप कुनै संयोगवश बन्दैन र पृथ्वी कुनै संयोगवश बन्दैन। अनि त्यस्तै सूर्य संयोगवश बन्दैन, जहाँ बन्नको लागि एउटा डिजाइनको आवश्यक पर्दछ। धेरै पहिले कार्ल सागन नाम गरेको एकजना वैज्ञानिकले भनेका थिए बाह्य अन्तरिक्षमा बौद्धिक जीवनको खोजीका लागि अनुदानको लागि अमेरिकी सरकारसँग अनुरोध गरेका थिए। अनि उनले भनेका थिए यो यति टाढा छ, यति भयानक छ, यसलाई पत्ता लगाउनलाई धेरै मुस्किल पर्दछ, मात्र हैन यो असम्भव नै छ। अनि यस्ता धुरन्धर वैज्ञानिकहरूले पनि यो ब्रह्माण्डकोलाई पत्ता लगाउन सकेका छैनन्। कहाँबाट बन्यो, कहिले सुरु भयो, कसले बनायो भन्ने बारेमा उनीहरू पत्ता लगाउन कोसिस गरेर मानिसले बनाएको हो, अर्थात् यसरी संयोगवश बनेको हो, आफै बनेको हो भनेर उनीहरू यसलाई प्रमाणित गर्न कोसिस गर्दछन्। तर जति उनीहरूले कोसिस गरे तापनि त्यसको पल्लो छेउ समय नै के रिजल्टसम्म पुग्न उनीहरू सकेको अवस्था छैन। आज तपाईहरु हामीले पनि यो कुरो बुझ्नु पर्दछ कि साँच्चै नै ईश्वरले सृष्टि गर्नुभएको हो। ईश्वरको विचारमा निहित छ कि उहाँ एक बुद्धिमान डिजाइनर हुनुहुन्छ। उहाँ जस्तो डिजाइनर कोही पनि छैन। तपाईले हेर्नुहुन्छ भने पृथ्वी, आकाशगंगा, सूर्य, चन्द्रमा यी सबैलाई तपाईले हेर्नुहुन्छ भने यो यस्तो डिजाइन हो, यस्तो महाडिजाइन हो। यस्तो डिजाइन कसैले पनि न पहिला गर्न सकेको थियो, न अहिले गर्न सक्दछ। केवल एक बुद्धिमान डिजाइनरले मात्र सही ब्रह्माण्ड सृजना गर्न सक्छ। मौका अथवा संयोगले हुन सक्दैन। हाम्रो ब्रह्माण्ड एक सही ब्रह्माण्ड हो। अनि आफ्नो एक प्रकारको पुस्तकमा वैज्ञानिकहरूले भनेका छन् ब्रह्माण्डमा के छ त? ब्रह्माण्डमा एकजना वैज्ञानिकले भनेको अनुसारले, जुन वैज्ञानिकले भनेको छ आफ्नो पुस्तक द फिगर प्रिन्ट्स अफ गॉड ह्यूम्स रसका अनुसार उनीहरूले भनेका छन् ब्रह्माण्डमा ठीक गुरुत्वाकर्षण बल छ। यदि यो ठुलो अथवा सानो भएको भए, तारा अथवा धेरै टाढा अथवा नजिक भएका भए, तारा अथवा धेरै तातो अथवा धेरै चिसो भएका भए यो पृथ्वीमा जीवन बस्न सक्ने थिएन।
यदि यो सानो भएको भए, ताराहरू चिसो भएको भए पनि यहाँ पृथ्वीमा बस्न सक्ने कुनै कसैको पनि हिम्मत हुने थिएन। त्यस्तै गरी ब्रह्माण्डमा आकाश प्रकाशको गति सीमित छ, अनि यदि यो धेरै किसिमको गति छिटो गति भएको भए पनि प्रकाशहरू तुरुन्तै यताको उता गर्न सक्दथे। तर यो प्रकाशहरू पनि, यो ताराहरू पनि ठिक प्रकारले ठिक गतिमा, ठिक रेसियोमा उनीहरू हिँड्दछन्, ताकि पृथ्वीमा यानी कि ग्यालेक्सीमा सबै कुराहरू ब्यालेन्समा रहन सकेको होस्। यत्रा विशाल ताराहरूलाई कसले ब्यालेन्समा हिँडाउन सक्दछ, कसले ब्यालेन्समा राख्न सक्दछ, कसले ब्यालेन्समा ठिक प्रकारको डिस्टेन्समा राख्न सक्दछ, त्यो कसैको हिम्मत छैन। त्यसकारण यो परमेश्वरको मात्रै काम हो। त्यसकारण उहाँ यस्तो डिजाइन गर्नुहुन्छ कि उहाँ चाहिँ एउटा डिजाइनरहरूको पनि डिजाइनर हुनुहुन्छ भन्ने कुरा यहाँबाट स्पष्ट हुँदछ। ब्रह्माण्डमा ताराहरू बीचको ठिक औसत दूरी छ। यदि यो ठुलो भएको भए, भारी घनत्वको भएको भए, अथवा यो धेरै हल्का भएको भए, अनि अहिलेसम्मको ब्यालेन्स कस्तो हुन्थ्यो होला? गुरुत्वाकर्षण धेरै वा थोरै भएको भए, अहिलेको भन्दा तलमाथि गुरुत्वाकर्षण भएको भए, ब्रह्माण्डमा पानीको अणुको दायाँ बायाँ जुन पानी छ H2O, त्यो H2O को फ्युजन, त्यो H2O को रेसियो कम अथवा बढी भएको भए कसरी बाष्पीकरण हुन्थ्यो, कसरी मानिसहरूले समुद्रदेखिको पानी यहाँ प्राप्त गर्न सक्थे? यदि त्यो तलमाथि भएको भएदेखि, यदि यसमा भएका रसायनहरू तलमाथि भएको भएदेखि के मानिसले पिउन लायक हुन्थ्यो पानी? हुने थिएन। यी सबै कुराहरू मानिसलाई कस्तो किसिमको आवश्यकता पर्छ, पशुलाई कस्तो किसिमको पानीको अथवा समयको अथवा सिचुएसन अथवा परिस्थितिको अथवा सामग्रीहरूको आवश्यकता पर्छ, ठिक त्यस्तै प्रकारले परमेश्वरले जुन प्रकारले बनाएर मानिसहरूलाई दिनुभएको देख्दाखेरि यो सृष्टि कसैले गरेको होइन, एकमात्र ईश्वर, एकमात्र हाम्रा परमेश्वर, अब्राहम इसाक याकुबका परमेश्वर, स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, उहाँले नै निर्माण गर्नुभएको, सृष्टि गर्नुभएको भन्ने कुरा प्रष्ट हुँदछ। सुरुमा ईश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। यसको मतलब के हो त? यसले हामीलाई बताउँदछ कि परमेश्वरले पृथ्वी सृष्टि गर्नको लागि कुनै पूर्व अवस्थित सामग्री प्रयोग गर्नु भएन। पुरानो हिब्रू भाषाको शब्द अनुसार 12 भन्ने शब्द प्रयोग गरिएको छ। त्यसले सृजित अथवा विशिष्ट छ भन्ने कुराहरू जनाउँछ। यसको अर्थ शून्यबाट सृष्टि गर्नुभएको हो, विशिष्ट प्रकारले सृष्टि गर्नुभएको हो। परमेश्वरले संसारलाई शून्यबाट सृष्टि गर्नुभयो, आफूबाट कुनैबाट पनि होइन। परमेश्वर आफ्नो सृष्टिबाट अलग हुनुहुन्छ, अनि ईश्वरको सृष्टि र पार्थिव धारणा विपरीत। बाइबलको ब्रह्माण्डको ज्ञान यानी कि त्यो प्रकारको ब्रह्माण्डको विनाश हुन सक्छ, तर उहाँ रहनु नै छ भनी सिकाउँदछ। सारा कुराहरू विनाश भएर गए तापनि परमेश्वर कहिल्यै पनि विनाश हुनुहुन्न भनेर यो कुराले हामीलाई प्रष्टसँग सिकाउँदछ। र हामी साइन्स पढ्दाखेरि पनि, हामी स्कुल अथवा कलेजमा पढ्दाखेरि पनि धेरै कुराहरू, उत्पत्तिको कुराहरू बताइएको थियो, तर ती कुराहरूबाट अहिले कुनै पनि मेल नखाने भएको हुनाले साँच्चै नै परमेश्वरले उहाँको इच्छा बमोजिम अनि अनन्त प्रकारले, अद्भुत प्रकारले यो पृथ्वी र अनि यो सारा ब्रह्माण्ड बनाउनु भएको कुराहरू स्पष्ट हुँदछ। उत्पत्ति 1:1 प्रयोग गरिएको शब्दको अर्थमा पुरुषहरूले अथवा मानिसहरूले सिर्जना केही पनि गर्न सक्दैनन्। हामी केवल फेसन वा अफेसनको अवस्थितमा अथवा फेसनका सामग्रीहरूबाट बनाइएका हुन सक्छौँ। हामी सृष्टि गर्नको लागि सबैभन्दा नजिक पुग्छौँ। हामीलाई यौन प्रजननमा परमेश्वरले सृष्टिमा यौन प्रजननको एउटा माध्यम दिनुभएको छ। यो सायद एउटा कारण हो कि शैतानले कामुकताको लागि परमेश्वरको योजना र मानकलाई विकृत र नष्ट गर्न चाहन्छ। यो परमेश्वरको स्वरूपमा बनेको हाम्रो अस्तित्वसँग गहिरो रूपमा जोडिएको छ। अनि लुइस भन्ने एकजना मान्छेले भन्दछन् कि अनि हिब्रू वर्णमालामा 22 अक्षरहरू सबै बाइबल सुरु गर्न चाहन्थे भन्ने एक रोचक कथा पनि हामीले सुन्नमा आउँदछ।
यसको मतलब के हो त भन्दाखेरि संसारमा परमेश्वर हुनुहुन्छ, संसारमा के हुनुहुन्छ, संसारमा जुन प्रकारका बासिन्दाहरू छन् यी सबै बासिन्दाहरू परमेश्वरले बनाइएका हुन् र परमेश्वरतिरै उनीहरू समर्पित हुन पर्दछ। वास्तवमा भन्ने हो भनेदेखि परमेश्वर नै हाम्रा सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर नै हामीबाट महिमा लिनको योग्यको परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, त्यस कारणले आजको यो वचनबाट हामीले के सिक्दछौँ? यो वचन हामी उत्पत्तिको पुस्तकबाट भाग 3 को रूपमा हामी प्रस्तुत गरिराखेका छौँ। तर तपाईले यो पुस्तकबाट हामीले यो पुस्तकबाट के सिक्नु पर्दछ त भन्दाखेरि हामीले उत्पत्तिको पुस्तकलाई कथा पढे जस्तो होइन, तर यसलाई तार्किक रूपमा पढ्नु पर्दछ र जुन कुरा बाइबलमा लेखिएको छैन त्यो कुरालाई हामीले जोड गरेर फाइदा हुँदैन। किनभने मानिसहरूले जुन प्रकारका आफ्ना दार्शनिक कुराहरूले गर्दाखेरि दार्शनिक र कुराहरू र तर्क वितर्कका कुराहरू ल्याएर मानिसहरूले यो हो र त्यो हो भनेर मानिसहरूले जुन प्रकारको परमेश्वरको वचनबाट अनि परमेश्वरका दास दासीहरूलाई पर लाने कोसिस गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले उत्पत्तिको पुस्तकमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, यानी कि परमेश्वरले पृथ्वी र स्वर्ग सृष्टि गर्नुभयो भन्ने कुराको राम्रोसँग ज्ञान हामीलाई प्राप्त भयो भने हामीलाई बाइबलमा लेखिएका कुनै पनि कुराहरूमा शङ्का गर्नुपर्ने अवस्था हुँदैन। र हामीले उत्पत्तिको पुस्तकलाई राम्रोसँग हेरेन भने हामीले उत्पत्तिको पुस्तक भन्दा उता गएका पुस्तकहरू, प्रकाशसम्मका पुस्तकहरू जुन उत्पत्तिको पुस्तकको आधारमा नै लेखिएका छन्, उत्पत्तिको कुरा लेखिएको छ अनि 200 पल्ट भन्दा बढी पल्ट परमेश्वरको नाम त्यहाँ लेखिएको छ, एकमात्र परमेश्वर हुनुहुन्छ भनेर। अनि यी सबै कुराहरू हामीले बुझ्न आवश्यक छ र अलिक गहिरिएर बुझ्न आवश्यक छ। किनभनेदेखि परमेश्वरमा हामीहरूलाई झुटा शिक्षाहरू अनि त्यस्तै झुटा अगमवक्ताहरूले हामीलाई अल्मल्याउन सक्दछन् र उनीहरूको साथसाथै हामीहरू पनि नर्क जाने वातावरण बन्न सक्दछ। त्यस कारणले गर्दा प्रियजनहरू, हामीले आजको वचनबाट यो कुरा सिक्नु पर्दछ कि परमेश्वरले साँच्चै नै कुनै पनि सामग्री प्रयोग नगरिकन शून्यबाट परमेश्वर जो यावे परमेश्वर हुनुहुन्छ उहाँले नै गर्नुभएको सृष्टि तपाईँ र हामी हौ। त्यसकारण हामी उहाँमा नै पूर्ण रूपमा समर्पित हुन पर्दछ। हुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको वचन यही राख्दछु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह। गॉड ब्लेस यू।